नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधान एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एक्कासी के भयो? पुरै एमालेमा चल्यो रुवाबासी। नुवाकोटमा दाजुभाइ हत्या प्रकरण 6 जना पक्राउ, कारण खोज्दै प्रहरी। आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ परे टिकटकर अमित कुमार सिंह। लाल पूर्जा वितरण नगर्दा सुकुम्बासीलाई मासिक 15,000 दिने सरकारको तयारी। 2000 आतंक र संस्थागत हत्या विरुद्ध माइती घरमा सुकुम्बासीको भयङ्कर प्रदर्शन। जेठ महिनाका लागि कस्तो छ ब्याङ्कको ब्याजदर यसबारे सब जानकारी। काठमाडौँमा बसभित्र पकेट मारीमा सिरियल अपराधीको संलग्नता। 2 जना प्रहरीको फन्दामा। मेरो माग पुरा भयो, सरकारलाई दीर्घाउको कामना। महावीर फोन र प्रधानमन्त्री उपस्थित नभए विरोध जारी रहन्छ काङ्ग्रेस। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नुवाकोटमा दाजुभाइको हत्या प्रकरणमा प्रहरीले 6 जनालाई भर्खरै पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। दाजुभाइ हत्याको अनुसन्धानको क्रममा अहिलेसम्म 6 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका एसपी विपिन रेग्मीले जानकारी दिए। अनुसन्धानको लागि अहिले हामीले 6 जनालाई पक्राउ गरेका छौँ। घटना कसरी भयो, कसको संलग्नता थियो भन्ने बारे अनुसन्धान भइरहेको छ, एसपी रेग्मीले भने। नुवाकोटको ग्याङ्गङ गाउँपालिका 4 किन्ताङमा बुधबार 2 दाजुभाइको शव फेला परेको थियो। किस्ताङ बेसी निवासी 43 वर्षीय सोमनाथ तामाङ र उनका भाइ 36 वर्षीय सोमनाथ तामाङ र 36 वर्षीय सूर्यमान तामाङको शव जङ्गलमा फेला परेको थियो। दाजुभाइकै शव किस्ताङ खोलामा ढङ्गाले थिचेर लुकाइएको अवस्थामा भेटिएको एसपी रेग्मीले जानकारी दिनुभयो। बुधबार बिहान 10 बजे खबर पाएपछि खोज तलास गर्दा शव भेटिएको प्रहरीले बताएको छ। घटनास्थल नुवाकोट र धादिङको सीमा क्षेत्रमा पर्छ। प्रहरीलाई भने गोली प्रहार गरेर दाजुभाइको हत्या भएको जानकारी आएको थियो। कसरी हत्या भयो भन्ने बारे प्रहरीले केही खुलाएको छैन। पोस्टमार्टम रिपोर्ट आएपछि बल्ल हत्याको कारण खुल्छ, एसपी रेग्मीले भने। यद्यपि घटनास्थलबाट प्रहरीले खुकुरी समेत बरामद गरेकाले धारिलो हतियार प्रहारबाट हत्या गरेको आशंका पनि गरिएको छ। हत्याको कारण पनि खुलिन सकेको प्रहरीले बताएको छ। आर्थिक लेनदेनका कारण हत्या भएको हुन सक्ने आशंका गरिए पनि यसको पुष्टि हुन बाँकी नै रहेको प्रहरीले बताएको छ। परिवारका सदस्यहरूका अनुसार दुवै दाजुभाइ मङ्गलबार बिहान कुलो बनाउन भन्दै घरबाट निस्केका थिए। त्यसपछि उनीहरू सम्पर्कविहीन भएका थिए। घटनास्थल सडकबाट करिब 5 घण्टाको पैदल दूरीमा धादिङको सोमा नजिक पर्छ। त्यस्तै दर्शकबिन, धनुषा घर भएका 1 जना टिकटकर आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको गणेशमान रात नगरपालिका 8 का 23 वर्षीय अमृत कुमार यादव रहेका छन्। उनलाई वैशाख 29 गते पक्राउ गरिएको जिल्ला प्रहरी सप्तरीका प्रहरी नायक उपरीक्षक प्रवक्ता डम्बर बहादुर पुरीले जानकारी दिए। तिलाठी कोइलाठी वडा नम्बर 4 की मनिषा कुमारी मण्डललाई अमित कुमार यादव समेतले टिकटक लाइभमा बसी असली गाली गलौज गरेको आरोप छ। सो घटनापछि मनिषले
विषादी सेवन गरेको र विराटनगर शिक्षण अस्पतालमा उपचारको क्रममा चोइ 14 गते मृत्यु भएको थियो। सो घटनापछि अमृत कुमार विरुद्ध चन्दन कुमार मण्डल धानुकले आत्महत्या दुर्सार मुद्दामा जारी दिएका थिए। सोही जारीको आधारमा यादवलाई पक्राउ गरिएको सप्तरी प्रहरीले जनाएको छ। प्रहरी नायक उपरीक्षक पुरीका अनुसार अमित कुमारमाथि अनुसन्धान जारी छ। यसअघि पनि धनुषा प्रहरीले टिकटकमा आपत्तिजनक सामग्री राखेको भन्दै यादवलाई पक्राउ गरेको थियो। पछिल्लो समय उनले न्यू स्टार आइडी मार्फत महिलालाई लक्षित गर्दै गाली गलोज अश्लील भाषा प्रयोग गर्दै भिडियोहरू बनाउँदै आएका थिए। त्यस्तै दर्शकबिन सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गा धनी लाल पूर्जा प्रमाण पूर्जा लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समिति सभापति हरि ढकालका अनुसार शहरी विकास मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एन पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिए। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको र सो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गरिने सरकारको लक्ष्य रहेको छ। शहरी विकास मन्त्रालयले यस परियोजनाका लागि आवश्यक स्रोतको सुनिश्चितता भइरहेको तिमिल सेनाले जानकारी दिएका छन्। यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाहरूको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रबन्धन मिलाइएको सरकारी पक्षको दाबी रहेको छ। काठमाडौँको चन्द्रमामा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूले स्क्रिनिङ भइरहेको छ। ढकालले भने उहाँहरूले लाल पूर्जा नपाउने जेलसम्मका लागि मासिक 15,000 रुपियाँ घर भाडा दिने सरकारको तयारी छ र यसका लागि स्रोत सुनिश्चित भइसकेको जानकारी प्राप्त भएको छ। सरकारको प्रस्तुत गरेको विवरण र कार्य प्रगतिको वस्तुस्थिति यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। त्यस्तै दर्शकबिन अखिल नेपाल सुकुम्बासी सङ्घ र संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले देशका विभिन्न स्थानमा भइरहेको दोजर आतङ्क र संस्थागत हत्याको विरुद्धमा राजधानीको माइतीघर मण्डलमा खबरदारी कार्यक्रम आयोजना गरेका छन्। सुकुम्बासी बस्तीहरूमा बिना विकल्प दोजर चलाइएको र राज्यले सुकुम्बासी माथि दमन गरेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सुकुम्बासीका मुद्दालाई सम्बोधन गर्नुको साटो सरकार र स्थानीय प्रशासनले बल प्रयोग गरेर उनीहरूलाई विस्थापित गर्न खोजेको आरोप लगाएका छन्। उनीहरूले यस्तो कार्यलाई संस्थागत हत्याको संज्ञा दिँदै तत्काल दोजर आतङ्क बन्द गर्न र आफूहरूको जीवधनको सुरक्षा गर्न माग गरेका छन्। खबरदारी कार्यक्रमका क्रममा सुकुम्बासी अधिकारीहरूले भूमिहीन र सुकुम्बासीहरूको संवैधानिक हकको रक्षा गर्न र उनीहरूलाई अस्थायी बसोबासको ग्यारेन्टी गर्न सरकारसँग माग गरे। माइती घरमा भेला भएका प्रदर्शनकारीहरूले विभिन्न नारा अङ्कित प्लेकार्ड बोकेर सरकारको कार्यशैलीप्रति आक्रोश व्यक्त गर्दै न्यायका लागि दबाब दिएका छन्। त्यस्तै दर्शकबिन जेठ महिनाका अधिकांश ब्याङ्कहरूले ब्याजदर स्थिर राखेका छन्। ब्याङ्कहरूले प्रकाशन गरेको ब्याजदर तालिका अनुसार यो महिनामा 6 ब्याङ्कले ब्याजदर घटाउँदा 2 ब्याङ्कले सामान्य बढाएका छन् भने 12 ब्याङ्कको ब्याजदर स्थिर रहेको छ। प्रकाशित तालिका अनुसार एनएमई ब्याङ्क, एनआइसी एसियन ब्याङ्क, हिमालय ब्याङ्क, नेपाल ब्याङ्क, स्टार चार्टर ब्याङ्क र कुमारी ब्याङ्कले ब्याजदर केही घटाएका छन्। एनएमई ब्याङ्कले व्यक्तिगत तर्फको ब्याजदरमा 0.2% बिन्दुले घटाएको छ। संस्थागत तर्फ भने ब्याजदर स्थिर राखेको छ। एनआइसी एसियन ब्याङ्कले व्यक्तिगत र संस्थागत दुवैतर्फ 0.25% बिन्दुले घटेको छ। हिमालय ब्याङ्कले व्यक्तिगत तर्फ 0.25% बिन्दुले घट्दा संस्थागत स्थिर रहेको छ। नेपाल ब्याङ्कको ब्याजदर व्यक्तिगत
0.25% बिन्दुले घटेको छ भने संस्थागत तर्फ ब्याज दर स्थिर राखिएको छ। उता स्टार चार्टर बैंकले व्यक्तितर्फ 0.1% र संस्थागत तर्फ 0.27% बिन्दुले घटेको छ। कुमारी बैंकको व्यक्तिगत 0.9 र संस्थागत तर्फ 0.49% बिन्दुले ब्याज दर घटेको छ। उता सिद्धार्थ बैंक र सिटिजन बैंकको ब्याज दर भने झिनो बढेको छ। सिद्धार्थ बैंकले व्यक्तिगत तर्फ 0.5% बिन्दुले बढाउँदा संस्थागत तर्फ स्थिर रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।